Kalimpong ma ek pachi arko gardai aireko pokso kanda lagayat hinsatmak ghatnaharuko virodhma ani Kalimpong lai suraksha rakhna Gorkha Gaurav Sansthan ani Gorkha Swatantra Samuhale aajabata tin dine yo dharana karyakram suru gareko cha. KTV samachar ka surprise of war over the ultimate clothing store near motor stand and Sikhi Chowk, Kalimpong, OCS Kalimpong. One step solution for study abroad. Motor stand Kalimpong, Himalayan Shopping, 10th mile Musk House Kalimpong, North Bengal ko afno electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute. Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. थाना डाँडाकै ठीक तलतिर त्रिकोण पार्कमा यो धरना कार्यक्रम आजदेखि सुरु भएको हो जुन धरनामा हामी यहाँ सुरुमै देखिरहेका छौँ हाम्रा छोरी छोरी चेलीहरूको सुरक्षा सुनिश्चित हेतु कालेबुङे जनताको सामूहिक धरना कालेबुङे जनताको सामूहिक धरना यहाँ विभिन्न सङ्घ संस्था विभिन्न नागरिक समाजबाट मानिसहरू यहाँ उपस्थित छन् आजबाट यो सुरु भएको धरनाको रूपरेखा कस्तो छ यो कहिलेसम्म हो किन यो धरना गर्नु परिरहेको छ यस विविध माग र कुराहरू लिएर हामी बात गर्नेछौँ उहाँहरूसित त्यसभन्दा अघि हामी यहाँ एक नजर लगाऊ त्यो के हो भने पुलिस प्रशासन र जिल्ला प्रशासनलाई हाम्रा प्रमुख मागहरू भनेर यहाँ विशेष गरी नौ बुधे माग हामी यहाँ देखिरहेका छौँ यो नौ बुधे मागहरूमा सुरुमै छोरी चेलीको सुरक्षा हेतु प्रशासनले कालेबुङ शहरका हरेक सडक र गल्लीमा सिसिटिभी क्यामेरा जडान गरिदियोस् जस्ता यो नौवटा यस्ता मागहरू यहाँ तपाईँहरूले पढ्न सक्नुहुनेछ अनि हामी यस विषय लिएर पनि कुराकानी गर्नेछौँ नौ बुधे मागहरूमा विशेष गरी अहिले हामी एक नम्बरमा देखिरहेका छौँ छोरी चेलीहरूको सुरक्षा हेतु प्रशासनले कालेबुङ शहरका हरेक सडक र गल्लीमा सिसिटिभी क्यामेरा जडान गरियोस् त्यसरी नै दुई नम्बरमा हामी देखिरहेका छौँ सबै दोकान निजी कार्यालयहरू अनि अन्य व्यापारिक प्रतिष्ठानहरूले काम गर्न राख्दा हाम्रा छोरी चेलीहरूको अनिवार्य रेजिस्ट्रेसन गर्ने अनि थानामा जनाउनु पर्ने प्रावधान थालियोस् यता दुई नम्बरपछि हामी तिन नम्बरको माग यसरी हामी देखिरहेका छौँ हाम्रा छोरी चेलीलाई काममा राख्ने हरेक दोकाने लगायत दोकान अनिवार्य रूपमा सिसिटिभी क्यामेरा लगाएको हुनुपर्ने प्रावधान अविलम्ब थालियोस् तिन नम्बर देखिएपछि चार नम्बर हामी यहाँ पढिरहेका छौँ दर्शकबिन चार नम्बर हामी देखिरहेका छौँ छोरीचेली अनि आम मानिसलाई सुरक्षित हिँडडुल गर्नलाई सबै गल्ली गल्छेडी खुल्ला अनि सिसिटिभी युक्त गरियोस् पाँच नम्बरमा हामी यहाँ देख्न सकिरहेका छौँ सहर लगायत यसका वरिपरिका असुरक्षित क्षेत्रमा पर्याप्त मात्रामा स्ट्रिट लाइट सोलर लाइट लगाउने व्यवस्था गरियोस् छ नम्बरमा छ आपराधिक घटना र बलात्कारको घटनाबाट बाँच्न कालेबुङ जिल्लामा बाहिरबाट काम गर्न आउने हरेक व्यक्तिको परिचय पत्र जाँच गर्ने र काम गर्न लगाउँदा आधार कार्ड वा भोटर कार्ड जम्मा गरेको हुनुपर्ने प्रावधान होस् यसरी नै सात नम्बर मागमा हामी देखिरहेका छौँ कालेबुङ जिल्ला बाहिरबाट आएर किराईमा बस्दा घर मालिकले अनिवार्य रूपमा परिचय पत्र लिएको हुनुपर्ने अनि थानामा जनाएको हुनुपर्ने नियम सुरु गरिएको होस् आठ नम्बरमा हामी नजर लगाउँ भने कुनै पनि यौन उत्पीडनको मामिलामा पक्राउ परेको आरोपीको मुद्दाको ताजा अपडेट नियमित रूपमा पुलिस प्रशासनले पारदर्शी ढङ्गमा सार्वजनिक गरोस् अनि अन्तमा नौ नम्बर माग छ पुलिस प्रशासनले सबैतिर राति मात्र होइन दिनमा पनि नियमित गस्ती लगाओस् तपाईँ आफै यसरी धरनामा बस्नुहुँदैछ है कालेबुङमा विशेष गरी भनेको नारी अनि नाबालिकाहरूमाथि असुरक्षालाई लिएर के हुनुपर्ने हो तपाईँले निर्धक्क सडकमा हिँड्नको निम्ति हो विशेष गरेर सम्पूर्णमा जय गोर्खा है र आज जति पनि यो घटनाहरू घटिरहेको छ धेरै समयदेखि हामीले यस्ता घटनाहरू घटेको सुन्नमा देख्नमा आइरहेको छौँ है मलाई चाहिँ कस्तो लाग्छ भनेदेखिलाई हामी आफैमा कन्सियस त हुनैपर्छ है र अर्को कुरा चाहिँ नियमहरू एकदमै नियमित ढङ्गमा चाहिँ लागू हुनुपर्छ जस्तो मलाई लाग्छ आज एउटा सानो उदाहरण हेर्नु हो भने एउटा राम्रो कुराहरूको माग लिएर हामी यो त्रिकोण पार्कमा आएका छौँ है बसेका छौँ धरना राम्रो कुराको मागको लागि राम्रो मान्छेहरू समाजको सचेत व्यक्तिहरू यसरी आएर बस्दाखेरि यदि प्रशासनले यत्रो फोर्सहरू अगाडि राख्न सक्छ भनेदेखिलाई
जहाँ जहाँ नराम्रो घटनाहरू घटिरहेको छ त्यहाँ पनि यसरी फोर्सहरू तैनात गर्नुपर्छ जस्तो मलाई लाग्छ। र हामी आफै स्वतन्त्र नारीहरू हो, हामी आफै नै काम गरेर खाने, हामी आफै नै समाजमा केही न केही गरेर केही न केही कुराको एउटा उदाहरणहरू छर्दै आएको, सन्देशहरू छर्दै आएका नारीहरू हौ। कहीँ न कहीँ यस्ता घटनाहरूमाथि कामहरू राम्रोसँगले नभएको देख्दा चाहिँ कहिले कहिले हामीलाई पनि असुरक्षित महसुस हुन्छ। यो माथि चाहिँ प्रशासनले एकदमै राम्रो ढङ्गमा काम गर्नुपर्छ भन्ने हाम्रो माग हो। आदि हाम्रो 3 दिवसीय यो कार्यक्रम भइरहेको छ। यो एउटा त हाम्रो मेन उद्देश्य अब यहाँ नारी सुरक्षाको लागि हो है, छोरी सुरक्षाको लागि। अनि अर्को मेन हाम्रो अर्को पनि उद्देश्य छ यो ड्रग्स क्या, हाम्रो समाजमा ड्रग्सले गर्दा धेरै ड्रग्सको उयोहरू फैलिरहेको छ अब क्या, धेरै उयोहरू हामीले देखा पर्दैछ। सानसानो नानीहरूदेखि देख्दैछ हामीले क्या, हाम्रो नानीहरू कस्तो कुन चाहिँ बाटोमा जाँदैछ। यसको सुरक्षाको लागि पनि हामी प्रशासनलाई यो हामीले एउटा हामीले माग राखेको। अनि हाम्रो माग छ मेन यहाँ यो 9 वटा माग छ, मेन उद्देश्य हाम्रो यो 9 वटा हो प्रोग्राम। यो चाहिँ मेन अब यो ठुलो डिमान्ड छैन क्या, यो यो यहीँबाट हुने डिएमले गर्नु सक्ने हाम्रो है डिस्ट्रिक्ट म्याजिस्ट्रेट सरले गर्नु सक्ने डिमान्डहरू छ है। हामी अन्त यो डिमान्डको लागि चाहिँ हामी बसेको मेन उद्देश्य हाम्रो यो 9 वटा डिमान्ड छ। सिसिटिभी लगाइदिने हरेक क्षेत्रमा, किनभने अहिले कस्तो प्रकारले यहाँ उयोहरू भइरहेको छ, घटनाहरू देखिरहेको छ है। अस्ति पनि हामीले सुन्दैछ त्यहाँ फायरिङ भयो भन्दैछ क्या, यो नराम्रो घटना हो क्या, यो एकदमै यसलाई हामी एकदमै यसलाई हामी भर्सना गर्छ क्या, यसलाई एकदमै यो चाँडोभन्दा चाँडो यस्तो मान्छेहरू पक्रिनुपर्छ समाज। न त हाम्रो यहाँ यस्तो शान्तिपूर्ण है हाम्रो हिल्स छ, यो यसको वातावरण बिग्रेर जान्छ। हामी त यो प्रशासनलाई यही भन्न चाहन्छु कि यो चाँडोभन्दा चाँडो यसलाई कदम चालेर पक्रिदिने। अनि हाम्रो मेन उद्देश्य चाहिँ भनिहालेँ मैले है, एउटा सिसिटिभी हरेक क्षेत्रमा, अनि एउटा हाम्रो लाइट हरेक गल्लीतिर। यहाँ कस्तो अन्धारहरू भइरहेको छ, पुरा अब लुटमार चलिरहेको छ, अन्त पुलिसले चाहिँ यसमा अब ध्यान दिओस् क्या, हाम्रो यही हो उद्देश्य चाहिँ मेन। सबैलाई जय गोर्खा। र विशेष आज हामी गोर्खा गौरव संस्थान अनि गोर्खा स्वतन्त्र समूहद्वारा चाहिँ अब यो धर्ना अहिले तपाईँले भन्नुभएको जस्तो है, जिल्लापालले पनि त्यो कुरा गर्दै होला र हामीले पनि गर्नुपर्ने चाहिँ किन जरुरी देख्यौँ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो जग्गामा हाम्रो छोरीचेलीहरूमाथि यो घटनाहरू भइरहेको छ नि त होइन, त्यसले गर्दाखेरि हामी नै जागेनौँ हामी नै तातेनौँ भने त सरकार पनि नतातेला होइन। त्यसले गर्दाखेरि चाहिँ होइन, यो चिज चाहिँ हामीले गर्नु जरुरी छ। किन भन्दाखेरि अहिलेसम्म कालेबुङमा जे जति पनि भएको छ होइन, भयो नारा जुलुस गर्छौँ, थाना आउँछौँ, घेर्छौँ, डिएम अफिस जान्छौँ, बा सके त्यति नै हो है। तर त्यहाँदेखि उता चाहिँ अबदेखि यो काण्ड नहुनुको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्ने चाहिँ सोचेको छैन क्या। त्यसले गर्दा चाहिँ हामीले सोच्यौँ जुन चाहिँ हाम्रो 9 बुधे माग छ, त्यो 9 बुधे मागले चाहिँ कमसेकम हाम्रो कालेबुङमा चाहिँ हाम्रो छोरीचेलीहरू चाहिँ सुरक्षित रहन्छ कि भन्ने चाहिँ हामीलाई लाग्यो। त्यसले गर्दा आजदेखि हामी यो 9 बुधे माग लिएर गइरहेको छौँ र जिल्ला शासकले पनि यो कुरा गर्नुहुँदैछ भने त अझ राम्रो कुरा हो होइन, किनभने हाम्रो माग पनि त्यही हो अनि उहाँहरूले पनि सोच्नु भएको छ है, राम्रो कुरो हो। अनि म जति पनि हाम्रो कालेबुङवासीलाई म यहाँबाट यही भन्न चाहन्छु, आजदेखि गोर्खा स्वतन्त्र समूह अनि गोर्खा गौरव संस्थानको यो एउटा नन पोलिटिकल कार्यक्रम हो, यसमा कुनै राजनीतिक भन्ने कुरा छैन। अनि यो कसैलाई राजनीतिमा चढाउनुको लागि या राजनीतिकरण गर्नुको लागि पनि यो कार्यक्रम होइन, यो त हाम्रो कालेबुङको छोरीचेलीहरू सुरक्षित रहोस् है, त्यसको लागि हामीले के पहल गर्नुपर्छ भन्ने हेतुले हामीले यो कार्यक्रम राखेछौँ। र त्यसमा कालेबुङको सम्पूर्ण जनतालाई हामी यही निवेदन गर्छौँ, कालेबुङको प्रत्येक समाज, प्रत्येक सङ्घ संस्था, एनजिओ होइन, हामी त पोलिटिकल पार्टीलाई पनि भन्छौँ, तपाईँहरू पनि आएर यहाँनिर 1.5 घन्टा यो प्लेकार्ड लिएर बसिदिनु भयो भने धेरै राम्रो हुनेछ। हजुर, हामी यो अन्तिम दिनमा हाम्रो जो यहाँनिर सिग्नेचर पनि हामी उठाउँछौँ, त्यो सिग्नेचरलाई पनि लिएर त्यसपछि हामी डिएमलाई पनि हामी लास्ट दिन चाहिँ हामी बुझाउनेछौँ। र आज हाम्रो यो टाइम चाहिँ हाम्रो 11 बजीदेखि 3 बजीसम्म हो, हामीले अनुमति त्यसरी पाएको छौँ।
अनि हाम्रो यो आजदेखि भोलि पर्छ बिहिबार सम्म चाहिँ रहनेछ यो कार्यक्रम। यो विशेष गरी माग त भएको कालेबुङ शहरलाई लिएर मात्रै हो कि कालेबुङ जिल्लाको यस्ता ग्रामीण स्थलहरू क्षेत्रहरू धेरै छन्, यताबाट पनि यस्तो पोक्सो मामिलाहरू अघि आउँछन्, यता पनि सचेतना जागरुक कार्यक्रमहरू अरू केही छ कि तपाईँहरूमा? अब यो कालेबुङ गोर्खा स्वतन्त्र समूह अनि कालेबुङ गोर्खा गौरवले कालेबुङ टाउनलाई मात्र गर्दैन, यो ग्रामीण क्षेत्रलाई पनि लिएर इन्टायर कालेबुङ भरिकोलाई लिएर नै गर्छौँ। किन भन्दाखेरि आज हामी कालेबुङवासी भएर चाहिँ कालेबुङ टाउनलाई मात्रै हेर्नु भएन नि त, होइन, यस्तो ग्रामीण क्षेत्रहरूमा पनि यस्तो काण्डहरू भइरहेको छ अनि यो काण्डहरूदेखि चाहिँ हामी कसरी सचेत गर्नुपर्छ भन्नेमा हामी पनि लागिरहेको छौँ। त्यसले गर्दाखेरि यो सम्पूर्ण है कालेबुङलाई नै लिएर हो। सकिन यी 9 जति पनि माग हामीले यहाँबाट सुनिहाल्यौँ। विशेष गरी म यहाँ के भन्न चाहन्छु भने कालेबुङ जति पनि यी मागहरू छ प्रायः जसो कालेबुङ सहरमा भनौँ भने नगरपालिका अनि क्षेत्रीय प्रशासन अनि विभागहरूले यसमाथि ध्यान आकर्षण गर्नुपर्ने हुन्छ। अनि जहाँ र यो सुरक्षालाई लिएर नारी नाबालिग यस्ता अपराधिक घटनाहरू विशेष गरी महिला हिंसामाथि सुरक्षित राख्नको निम्ति अहिले हामी यहाँ देखिरहेका छौँ पश्चिम बङ्गाल पुलिसको एउटा विशेष गरी महिला फोर्स तयार गरिएको छ विनर्स टिम भनेर। विनर्स टिमले विभिन्न यस्ता गलछेडी गल्ली यस्ता सुनसान ठाउँहरूमा गएर नानीहरूलाई लगायत त्यहाँ पुगेका महिलाहरूलाई सुरक्षा दिने काममा उहाँहरू डेली डुलिरहनुहुन्छ। त्यसरी नै पुरुषहरूमा ऱ्याफ भन्ने फोर्स छ एउटा, जुन यो दुईवटा फोर्स छ, यो दुईवटा फोर्सले अहिले कालेबुङ सहरको विभिन्न यस्तो गल्लीहरूमा पुगेर आफ्नो काम आफ्नो दायित्व लिएर काम गरेको देखिरहेका छौँ। तर यस्तो हुँदा हुँदै पनि कालेबुङमा यसरी यस्ता आपराधिक घटना बढ्नु यस्ता शोषण बाल शोषण जस्ता यस्ता कुकार्यहरू बढ्नु भनेको यो एकदमै असुरक्षित महसुस भइरहेको छ कालेबुङलाई कालेबुङवासीलाई। त्यसैले गर्दाखेरि समग्र नारीहरू नाबालिकहरू सुरक्षित एउटा महसुस गरेर सुरक्षित फिल गरेर उहाँहरू निर्धक्क हिँड्न सकोस् भन्ने नै विशेष यो माग लिएर आज यसरी गोर्खा गौरव संस्थान अनि गोर्खा स्वतन्त्र समूहका लगायत कालेबुङका नागरिक समाजका मानिसहरू यसरी धरनामा उत्रेका हुन्।